सम्पूर्ण साहित्यिक मनहरुमा नमस्कार। फेरि पनि म एउटा गद्य कविता वाचन गर्नका लागि उपस्थित भएकी छु। अवश्य पनि सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। मेरो कविताको शीर्षक छ शिशिरान्त। बिस्तारै फेरेर काँचुली जाडो यामको, बिस्तारै फेरेर काँचुली जाडो यामको, सर्लक्कै उड्यो गर्मी यामलाई। बिस्तारै फेरेर काँचुली जाडो यामको, सर्लक्कै ओढ्यो गर्मी यामलाई। सिरसिराउँदै बतास छोयो मनको कुना कुनामा, न्यास्रो बनाउँदै खहरे पाखा झैं। सिरसिराउँदै बतास छोयो मनको कुना कुनामा, न्यास्रो बनाउँदै खहरे पाखा झैं। सम्झायो उडाएको पत्कर, झस्कायो उडाएको छानो, किन किन रम्दैन मन लागेर शिशिरान्त। किन किन रम्दैन मन लागेर शिशिरान्त। फेर्दैछ पाउला फुल्न सघाउँदै, फेर्दैछ पाउला फुल्न सघाउँदै, केर्दैछ निराशा आशा जगाउँदै। झिक्राहरूमा फेर्दैछन् पाउला, झिक्राहरूमा फेर्दैछन् पाउला, निराश भकाइमा खुसी बिस्तारै छाउला। फेर्दैछन् पाउला निराश बहकाइमा, खुसी बिस्तारै छाउला। ओढेर गर्मी भगाउँदैछ जाडो, भद्दा शरीर बनाउँदै हलुङ्गो। स्वतन्त्र पंक्षी झैं उड्दै, खोला नाला भिर पाखा आहा चुमेर शिशिरान्त। चिर्दै शिशिर बढ्दैछ भेट्न फेरि त्यो बसन्त। ठुकठुकी कमाउने ठिही पातलो घाम, ठुकठुकी कमाउने ठिही पातलो घाम। कम्मलको थुप्रो बोक्दा बोक्दै थाकेको शरीर बिसाउँदै, न्यानो घाममा बिसाउँदै जाडोको बोझ थकाइ मेटाउने हरेक बहाना खोज्दैछ शिशिरान्त। थाकेको शरीर बिसाउँदै, न्यानो घाममा बिसाउँदै जाडोको बोझ थकाइ मेटाउने हरेक बहानामा खोज्दैछ शिशिरान्त, हरेक बहानामा खोज्दैछ शिशिरान्त। धन्यवाद।